च्यानल आइएमडी नेपाल र पहिलो पाइला सामाजिक संस्था छ होइन, त्यहाँबाट चाहिँ हामीले बाढी पीडितलाई चाहिँ राहत वितरण के अरे सङ्कलन गर्दैछौँ होइन। अब यो सबै हाम्रो यो कपडा हेरिरहनु भएको छ होला, अनि यतापट्टि फ्रुट्सहरू छ होइन, अनि यतापट्टि सबै पानीहरू है, अनि हामीसँग यो सबै नयाँ कपडा मिक्सिम नयाँ कपडाहरू आइरहेको छ, अनि खाद्यान्नहरू पनि छ र क्यास पनि छ। त्यो क्यास चाहिँ हामी चाहिँ वहाँनिर गएर डोनेट गर्ने भयो। अब मान्छेले चाहिँ फेक न्युजहरू दिइरहेको हुन्छ, मान्छेहरू कुराभन्दा कामभन्दा बेसी चाहिँ कुरा गरेर हुन्छ, अनि त्योभन्दा बेस्ट चाहिँ होइन गरेर देखाउँ भन्ने चाहिँ सिद्धान्त राखिरहेछौँ हामीले होइन। र हाम्रो यो हाम्रो आफ्नै कम्पनी चाहिँ च्यानल आइएमजी आयुष मिडिया भन्छ होइन, च्यानल आइएमजी नेपाल र पहिलो पाइला सामाजिक संस्था छ, त्यो दुइटा मिलेर चाहिँ यो सब कार्य गरिरहेको छौँ। यो सबै कपडाहरू चाहिँ मेक्सिमम हाम्रो चाहिँ पसलहरूले चाहिँ नयाँ कपडाहरू ब्रान्डको कपडाहरू दिइरहनु भएको छ होइन, त्यो कपडाहरू अनि त्यसपछि यो सबै तपाईँहरूले देखिरहनु भएको छ होला, खाद्यान्नको कुराहरू चाहिँ यहाँनिर पानीहरू फ्रुटीहरू त्यसपछि नगद क्यास होइन। र पर्सनली पनि हामीले धेरै हेल्प गरेका छौँ, तर हामीले चाहिँ खुलाएनौँ त्यो कुराहरू किन होइन, अब एउटा काम पनि गर्नु छ अनि त्यो खुलाउँदा चाहिँ अलिकति बेस्ट नहोला कि भन्ने हो। अनि हामी यो एउटा कलाकार भएको नाताले चाहिँ कामै गरेर देखाउँ होइन, किनभने मान्छेले धेरै कुराहरू बोल्छ, यो चिज चाहिँ हाम्रो हामी आफै जाँदैछौँ, किनभने हामी चाहिँ कसैलाई पनि विश्वास नगरिकन हामीले आफै चाहिँ डोनेट गर्नु गर्छौँ, किनभने मान्छेले चाहिँ यहाँनिर हामीलाई प्रत्येक मान्छेले चाहिँ चन्दा दिँदा पनि हामीलाई भनेको छ क्या, हाम्रो चिजहरू चाहिँ ठाउँमा गएर गइदियोस् भनेको छ, र उहाँहरूको चाहिँ कुराहरूलाई मध्यनजर राखेर चाहिँ हामीले यो सबै चिजहरूलाई चाहिँ आफै गएर नेपालगञ्जको बाँकेमा गएर हामीले चाहिँ बाढी पीडितलाई चाहिँ राहत यो वितरण गर्ने चाहिँ सङ्कल्प गरेका छौँ र गर्छौँ, र हामी भोलि हिँड्छौँ यहाँबाट होइन। र अहिले चाहिँ एकदम सिस्टम व्यक्तिगत रूपमा यो सामाजिक के अरे संस्थाहरूले चाहिँ डोनेट गर्न नपाउने भनेर एकदमै सरकारी नियम राखेको छ। त्यो नियम राख्नु एउटा कुरा ठिक पनि र अर्को कुरा बेठिक पनि हो। बेठिक किन भन्दाखेरि सही मनले एकदमै सही तरिकाले चाहिँ आफूले चाहिँ एउटा समाजसेवामा लाग्छु एउटा समाजसेवा गर्छु भन्ने हिस्तुले जुन हामीले काम गरिरहेको छौँ, हामीले एकदम घाम पानी नभनिकन है एकदमै त्यो पुरा काठमाडौँ पुरा डुलेर हुन्छ होइन, आफ्नो व्यक्तिगत आफ्नो पर्सनली पैसा भयो यो चाहिँ उठाएको पैसा भयो सबै त्यो नगद सङ्कलन गरेर होइन हामीले यो सबै चाहिँ हामी त्यो राहत वितरण कार्यमा हामी चाहिँ सक्रिय भएर लागिरहेछौँ, र हामी यो भोलि चाहिँ हामी च्यापत्याको बाटो राम्रो भएको अवगत हामीले पाइसक्यो त्यो जानकारी पाइसकेछौँ, र भोलि चाहिँ हामी बाँके नेपालगञ्जको बाँकेमा जाँदैछौँ, हामी त्यहाँको सिडीसम्म कुरा भइसकेछ, र हामी चाहन्छौँ हामीलाई जो जसले डोनेट गर्नुभएको छ उहाँहरूलाई स्पेसली थ्याङ्क्स भन्न चाहन्छु, र कुराले भन्दा पनि कामले बेसी गरौँ होइन, र यो चिज चाहिँ सही मान्छेलाई चाहिँ गएर यो कुराहरू यो चिजहरू चाहिँ दिन पाऊँ भन्ने चाहिँ एउटा आशाले चाहिँ हाम्रो च्यानल आइएमजी नेपालको सहकार्यमा यो चाहिँ के अरे सामाजिक संस्था छ पहिलो पाइला त्यसलाई पनि थ्याङ्क्स भन्न चाहन्छु, उहाँहरूलाई चाहिँ हामीले हेल्प गरायो होइन, के अरे सेवा नै धर्म हो है यही कुरा। अब अहिले अब हेरौँ न अब पट्याउँदा पट्याउँदा हातै दुखिसक्यो, यहाँ सबै यहाँ देख्नुभयो यो सबै ब्रान्डको कपडाहरू होइन, सबै नयाँ कपडाहरू छ यहाँनिर। अब यो अहिले अझै फेरि त्यहाँ हाम्रो दुइटा कोठा भरिसकेछ, विशेष गरी चाहिँ हामीलाई लत्ता कपडाहरू चाहिँ बेसी आइरहेको छ होइन, र यो कपडाहरूलाई चाहिँ हामीले चाहिँ सही ठाउँमा गएर चाहिँ सही मान्छेको हातमा पऱ्यो भने चाहिँ हामीले पनि गरेका कामहरूमा होइन हामीले गरेको काममा हामी पनि सेटिस्फ्याक्सन हुन्छौँ भन्ने चाहिँ सङ्कल्प लिएका छौँ। अब लेट्स सी के भन्नु, हाम्रो चाहिँ पहिलो पाइला होइन सामाजिक संस्था त्यसले चाहिँ विगत केही वर्ष के अरेदेखि नै होइन केही महिनादेखि चाहिँ एकदमै धेरै चाहिँ राम्रो कामहरू सामाजिक कामहरू त्यसले गरिरहेको छ, र उसको त्यो सामाजिक संस्थालाई चाहिँ हाम्रो सहकारीले चाहिँ हाम्रो च्यानल आइएमजीको सहकारीमा चाहिँ हाम्रो यो चाहिँ सहयोग गरिरहेछौँ र होइन, र हाम्रो चाहिँ हामी जानुको नेपालगञ्जको बाँकेको होइन राप्ती सोनारी होइन नेपालगञ्ज बाँकेको राप्ती सोनारी भन्ने चाहिँ ठाउँमा हामी जाँदैछौँ, र त्यहाँको सिडिओसँग हाम्रो कुरा भइरहेछ बारबार, उहाँले चाहिँ बाटो चाहिँ एकदमै अवरोध भएको कारणले गर्दाखेरि होइन पानीको कारणले गर्दा चाहिँ भर्सक हामी भोलि हिँड्छौँ, र भोलि भएन नि हामी शनिबार चाहिँ हामीले त्यहाँ पुग्नै पर्छ होइन, र हामीलाई चाहिँ धेरै नै लत्ता कपडाहरू बेसी आइरहेछ र खाद्यान्नको चाहिँ अलिकति कमी भइरहेछ, र इनकेस हामी आज गएनौँ भोलि त हामी कम्फर्म जान्छौँ नै होइन, र तपाईँहरूलाई यदि कुनै मान्छेहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने होइन हाम्रो यो तपाईँहरूको चाहिँ सहयोग खेर जाँदैन होइन, यसको ग्यारेन्टी चाहिँ हामी लिन्छौँ होइन, यो कुरा चाहिँ यो चिज चाहिँ हामी सही व्यक्ति मार्फत नै सही व्यक्तिलाई नै यो चिज हामी दिन्छौँ, र हाम्रो चाहिँ त्यहाँनिर 12,000 घर चाहिँ डुबानमा परेको छ भन्ने
हामीले चाहिँ स्टुडियोबाट जानकारी पाइसकेका छौँ र 150 जना घरमा घरको मान्छेलाई चाहिँ हामीले टार्गेट गराएको छौँ होइन लत्ता कपडा खाद्यान्न दिनको लागि र म्याक्सिमम् कपडाहरू आएको छ खानेकुराभन्दा पनि होइन र हामीसँग क्यास छ र लत्ता कपडा बेसी छ होइन खानेकुरा पनि छ तर पनि तपाईँहरूलाई पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने होइन खानेकुरा र खानेकुरामा कुनै पनि चिज हुनुहुन्छ पानी भयो होइन मेडिसिन भयो त्यसपछि भनेको चामलहरू भयो होइन अब चाउचाउ कुनै पनि कुराहरू तपाईँलाई चाहिँ यदि होइन म छुटेँ जस्तो लाग्छ मैले म पनि हो मलाई पनि भनेको हुन्छ जस्तो लाग्छ भने आज यो च्यानल आइएमजी नेपाल मार्फत म तपाईँलाई म भुइँमा के रिक्वेस्ट गर्छु भने कि तपाईँहरूलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँहरूको चिज तपाईँहरूको चाहिँ मेहनत तपाईँहरूको चिज चाहिँ खेर जाँदैन होइन अब मेरो साथीभाइहरूले म्याक्सिमम् सहयोग गरिराख्नु भएको छ होइन र तपाईँहरूलाई पनि छुटे जस्तो लाग्छ यदि भने तपाईँले चाहिँ हामीलाई च्यानल आइएमजी नेपालमा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ हामीले चाहिँ विभिन्न चाहिँ हाम्रा सदस्यहरूको नम्बरहरू फेसबुकमा छोडिरहेछ होइन र आज यो मेसेज गइरहेछ र म अब हेरौँ न अब काममा अलिक व्यस्त भइरहेछ होइन र नेपालगञ्ज बाँकेको राप्ति सोनारी भन्ने ठाउँमा चाहिँ 150 घरलाई टार्गेट गरेर हाम्रो चाहिँ पहिलो पाइला संस्था र हाम्रो च्यानल आइएमजीको सहकार्यमा यो टोली हाम्रो चाहिँ दबाई होइन खाद्यान्न लत्ता कपडासहित हामी जाँदैछौँ र तपाईँले देखिराख्नु भएको छ होला यत्रो कपडाहरू छ यहाँनिर खानेकुराहरू छ यो सबै चिजहरू चाहिँ हामी सही व्यक्ति मार्फत चाहिँ यो चिज हामी पठाउँदैछौँ होइन र तपाईँहरूलाई पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने होइन तपाईँहरूले पनि हामीलाई सम्पर्क गरेर आज र भोलिभित्रमा भोलि बिहानसम्ममा होइन आफ्नो चिजहरू हामीलाई दिन सक्नुहुन्छ होइन र आशा छ सेवा नै धर्म हो होइन भोलिले भन्दा पनि कामले गरेर देखाउँ भन्ने अपेक्षा गर्छु र यस्तो खालको चाहिँ कन्डिसन फेरि पनि नेपालमा नआओस् होइन र आइसकेको खण्डमा जुन आइरहेछ यो भइरहेछ होइन हामी सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई के अवगत गराउँछौँ भने आज तराई जगमग्न भएको छ होइन चाहिँ हामीले टिभीमा देखिरहेछौँ घरहरू भत्ताभुङ्ग भइरहेछ रेडियोमा सुनिरहेछौँ यति मान्छे मरौँ उति मान्छे मरौँ भनिरहेछ पत्र पत्रिकामा हेरिरहेछौँ होइन बाढीले यस्तो गरेर उस्तो गरेर भनेर लेखिरहेको हुन्छ होइन र यो तिनवटा कुरालाई हेर्दाखेरि चाहिँ एकदमै मेरो पनि घर तराई भएको नाताले तपाईँहरूलाई सबैलाई अवगत भएको कुरा होइन विराटनगर इत्यादि सबै डुबानमा परिरहेछ होइन आफ्नो घरको स्थिति पनि राम्रो नहुँदा हुँदै पनि मैले चाहिँ एउटा चाहिँ आफ्नो घरको त्यो चिजलाई बिर्सेर चाहिँ हाम्रो चाहिँ जुन अहिले भइरहेछ बाँकेमा बर्दियामा जुन यो चाहिँ जनकपुरमा जुन चाहिँ इटरी धरान होइन त्यतातिर चाहिँ धेरै मान्छेले सहयोग गरिराख्नु भएको छ र बाँकेमा चाहिँ नेपालगञ्जको बाँकेमा चाहिँ त्यहाँ ठाउँ त्यहाँ मान्छे चाहिँ पुगिराख्नु भएको छैन क्या र त्यस्तो चाहिँ विकट ठाउँमा त्यहाँ पुग्न सक्ने स्थिति नभएको कारणले चाहिँ होइन हामी चाहिँ सबैजना इटरी र विराटनगरलाई टार्गेट गरिराख्नु भएको छ होइन र हामीले चाहिँ किन त्यहाँ नजाने भन्ने चाहिँ एउटा सोच राखेर हामी हाम्रो युनिट पुरा पहिलो पाइला सामाजिक संस्था र हाम्रो च्यानल आइएमजी नेपाल चाहिँ हाम्रो दुईवटा टिम भएर हामी त्यहाँ जाँदैछौँ र सम्पूर्ण यो नेपालमा जति पनि यो बानेश्वर एरिया न्यू रोड एरिया जति पनि नेपालमा जति पनि हामीले सहयोग गर्नुभएको छ व्यक्तिगत रूपमा र युनिट बनाएर जुन हामीलाई चाहिँ डोनेट गर्नुभएको छ च्यानल आइएमजी नेपालको तर्फबाट र पहिलो पाइला सामाजिक संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँको सानो सहयोगले कसैको चाहिँ कसैको नाङ्गेको शरीरमा चाहिँ हाम्रो त्यो कपडा पर्न जाँदैछ कसैको भोको शरीरमा चाहिँ खानेकुरा चाहिँ जाँदैछ भनेपछि इट्स भेरी नाइस होइन तपाईँहरूको त्यो सोचाइले तपाईँको त्यो चाहिँ असानो हेल्प होइन र खेर नजाओस् होइन हामी चाहिँ सही ठाउँमा चाहिँ यो चिजहरू लिएर जाँदैछौँ र कति मान्छेले हामीलाई भन्नुभएको छ हाम्रो चिज चाहिँ सही ठाउँमा जाओस् भन्नुभएको छ तपाईँको सानो 1 रुपियाँ दिए पनि तपाईँले त्यो 100 रुपियाँ दिए पनि तपाईँको सहयोग नै हो होइन मनदेखि गर्नुभएको तपाईँको सहयोग खेर जाँदैन र च्यानल आइएमजी नेपाल र पहिलो पाइला सामाजिक संस्थाले तपाईँलाई प्रमिस गर्छ तपाईँको यो सबै जति पनि तपाईँले हामीलाई डोनेट गर्नुभएको छ यो चिजहरू कहीँ पनि खेर जाँदैन र त्यहाँ गरेको डोनेट पनि हामी चाहिँ च्यानल आइएमजी मार्फत फेरि पनि देखाउनेछौँ होइन हामीले प्रुफको लागि चाहिँ तपाईँहरूलाई चाहिँ लागेन अब चाहिँ यो चाहिँ एउटा एकदमै हामीलाई चाहिँ एउटा चाहिँ फर्मेलिटीको लागि पुरा गर्दैछ भन्नु जस्तो लागेको छ अरे हामी पर्सनली रूपमा गएर पनि हामी यो चिज दिएर त्यो चिज तपाईँहरूले चाहिँ पछि हाम्रै च्यानल आइएमजी मार्फत चाहिँ हेर्न सक्नुहुन्छ होइन र लास्टमा के भन्न चाहन्छु भने जति पनि इन्ट्रेस्टेड हुनुहुन्छ होइन हामीलाई बेसी लत्ता कपडा आइरहेछ र खानेकुरा यदि दिन चाहनुहुन्छ भने होइन र प्लिज होइन तपाईँहरूको चाहिँ तपाईँहरूले एक छाकमा आधा चिज आधा भाग काटेर यदि दिनुहुन्छ भने होइन त्यो चिजले सायद जिन्दगीमा एकदम एउटा राम्रो चाहिँ राम्रो के भन्नु त्यसलाई अब एउटा राम्रो काम गरे जस्तो तपाईँहरूलाई लाग्छ भने होइन आफ्नो
चिज होइन आफ्नो एउटा आधा चिज आफूले खानलाई एउटा आधा भाग चाहिँ एउटा चाहिँ बाढी पीडितलाई सहयोग गरौँ भन्ने भावना राख्नुहोस् होइन. यति भन्दै म चाहिँ म भुनिया होइन तपाईँहरूको यो दुनियाँमा चाहिँ यसरी हेर्नै काम गरिरहेको छ होइन. र यता सबै कपडाहरू देखिराख्नु भएको छ होइन, यहाँ सबै खानेकुराहरू छ, एकदम खुसी लाग्छ. हामीले देश विदेशमा चाहिँ हाम्रो बच्चाहरू किन पठायौँ भन्ने कुरा होइन, आज हामीलाई युएसबाट, आज हामीलाई चाहिँ एउटा गल्फ कन्ट्रीबाट, साउदी कतार मलेसियाबाट र खाडी कन्ट्रीबाट पनि हामीलाई केही सहयोग आइरहेको छ होइन. र अझै पनि हामी केही सहयोगको अपेक्षा गर्दैछौँ. र तपाईँहरू अवगत भएको कुरा हो, हामीलाई डाबर नेपालले पनि स्पेसली हामीलाई फ्रुटी होइन एउटा रियल जुस हामीलाई चाहिँ प्रोभाइड गर्नुभएकोमा डाबर नेपाललाई पनि थ्याङ्क यू सो मच भन्न चाहन्छौँ होइन. र डाबर नेपालले हामीलाई सहयोग गर्नुहुन्छ, भविष्यमा पनि डाबर नेपालले हामीलाई सहयोग गर्नेछ भन्ने आशा छ. र हाम्रो यो स्पेसली हामी म आई लाइक टु थ्याङ्क्स भन्न चाहन्छु हाम्रो पुरा युनिटको तर्फबाट, जो यदि युएसबाट यदि युएसमा मेरो म्यासेज गइरहेको छ हेर्दै हुनुहुन्छ भने युएसमा जसले हामीलाई पर्सनली रूपमा हामीलाई चाहिँ अलिअलि गरेर आफ्नो चाहिँ स्यालेरी काटेर आफ्नो चाहिँ एउटा आफ्नो 5 रुपियाँ पनि म यो नेपालमा लगेर दिन्छु है कसै कसैलाई भनेर चाहिँ आफूलाई आफ्नो पैसा काटेर आफ्नो स्यालेरी काटेर हामीलाई हेल्प गर्नुभएको छ, एकदमै मनदेखि नै धन्यवाद दिन चाहन्छु. र स्पेसली हामीलाई अर्को कुरा भनेको दबाई, तपाईँहरूले चाहिँ मेडिसिनको लागि चाहिँ हामीलाई हेल्प गर्न सक्नुहुन्छ होइन, सेन्टर प्याडको हामीलाई आवश्यकता छ होइन, र लत्ता कपडाको चाहिँ आवश्यकता छैन किनभने एकदमै सोचेभन्दा बेसी भइरहेको छ हामीलाई होइन. र खानेकुरा यदि कसैलाई पनि अहिले पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने हामीलाई चाहिँ तपाईँहरूले चाहिँ प्रमोट गर्न सक्नुहुन्छ भिडियो हेरेर तपाईँहरूले होइन. हाम्रो च्यानल आइएमजीमालाई चाहिँ हाम्रो यो पहिलो पाइलालाई चाहिँ होइन, पहिलो पाइला सामाजिक संस्थालाई र हाम्रो च्यानल आइएमजी नेपालको सहकारीमा जुन यो काम भइरहेछ. र प्लिज तपाईँको मान्छेको एक मिनट पनि धेरै इम्पोर्टेन्ट हुन्छ र 24 घन्टा छ हामीसँग. र आई होप यो म्यासेज हेरेर तपाईँले हामीलाई सहयोग गर्नुहुन्छ भने आशाका सहित अब यो काम गर्दैछु म होइन. यो बिजी टाइमलाई चाहिँ मलाई अलिकति टाइम म बिजी टाइममा फेरि पनि बिजी हुने जमर्को गर्दै बिदा चाहन्छु. नमस्ते.